कैलालीका 3 निर्वाचन क्षेत्रमा त्रिपक्षीय प्रतिस्पर्धा, गठबन्धन एमाले र अन्य दललाई नागरिक उन्मुक्ति पार्टीको चुनौती। वर्षौंदेखि एउटै आश्वासन बाँड्ने तर काम कहिल्यै नगर्ने प्रवृत्तिले सिराहा भगवानपुरका मतदाता रुष्ट। थारू समुदायको उत्थानलाई चुनावी एजेण्डा मात्रै बनाउनेलाई भोट नहाल्ने मनस्थितिमा कैलाली र कञ्चनपुरका मतदाता। ललितपुरको निर्वाचनमा रोचक प्रतिस्पर्धा, वाम एकताबाट अघिल्लो निर्वाचनमा क्लीन स्वीप गरेका एमाले र माओवादी यसपटक फरक कित्तामा। सरकारले तोक्यो धानको न्यूनतम समर्थन मूल्य, गत वर्षभन्दा प्रति क्विन्टल 226 रूपियाँसम्म वृद्धि। उत्तर कोरियाले पुनः ब्यालिस्टिक क्षेपयास्त्र प्रहार गरेको दक्षिण कोरियाको दावी। र पाकिस्तान आईसीसी T20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश, दोस्रो सेमी फाइनलमा भोलि इन्डिया र इंग्ल्याण्डले खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा निर्वाचन विशेष। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन विशेष। कैलालीको 3वटा निर्वाचन क्षेत्रमा सत्ता गठबन्धन, विपक्षी एमाले र नागरिक उन्मुक्ति पार्टी बीच कड़ा प्रतिस्पर्धाको माहौल देखिएको छ। नागरिक उन्मुक्ति पार्टीको उपस्थितिका कारण कैलालीको निर्वाचन क्षेत्र नम्बर 1, 2 र 3 मा त्रिपक्षीय प्रतिस्पर्धा देखिएको हो। स्थानीय तहको चुनावमा सो पार्टीले बढ़ी स्थान जितेकाले यो पटकको निर्वाचनमा सत्ता गठबन्धन र विपक्षी एमालेका उम्मेद्वार स्वयंले आफ्नो प्रतिस्पर्धी नागरिक उन्मुक्ति भएको स्वीकार गरेका छन्। कैलालीका 5 निर्वाचन क्षेत्र मध्ये अहिले सबैको चासोको क्षेत्र हो 1, 2 र 3। त्यसमध्ये पनि निर्वाचन क्षेत्र नम्बर 1 मा विशेष प्रतिस्पर्धा मानिएको छ, जहाँ रेशम चौधरी नेतृत्वको पार्टी नागरिक उन्मुक्तिले अध्यक्ष रञ्जिता श्रेष्ठलाई प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार बनाएको छ। रेशम चौधरी 2074 मा निर्वाचन क्षेत्र नम्बर 1 बाट 34,000 भन्दा बढ़ी मतले निर्वाचित भएका थिए। गत स्थानीय तहको निर्वाचनको परिणामलाई हेर्दा समेत अध्यक्ष श्रेष्ठ आफू जित्नेमा ढुक्क छिन्। 72 साल पछाडि 79 सालको स्थानीय तहको चुनावले पनि पुष्टि गरिसक्नु भएको छ जस्तो लाग्छ र आसन्न मङ्सिर 4 गते हुने निर्वाचनमा पनि यो कुरा चाहिँ पुष्टि हुनेछ। जुन पहिचानको मुद्दा लिएर हामी उदाएका छौं, यो चाहिँ हाम्रो निरन्तरता रहि नै रहनेछ। स्थानीय निर्वाचनमा उन्मुक्ति पार्टीले पाएको मतका आधारमा अहिले चुनावी लेखाजोखा भइरहेको छ। यस क्षेत्रमा सत्ता गठबन्धनबाट कंग्रेसका रामजनम चौधरी प्रतिस्पर्धामा छन्। उनले 2074 मा क्षेत्र नम्बर 3 बाट तत्कालीन लोकतान्त्रिक फोरमबाट चुनाव जितेका थिए। थारू समुदायको धेरै मत विभाजन गर्न सक्ने आधारमै गठबन्धनले रामजनमलाई टिकट दिएको देखिन्छ। नागरिक उन्मुक्तिले थारू सेन्टिमेन्टको राजनीति गरिरहेको भन्दै रामजनम स्वयं आफू जित्ने दावी गर्दै भन्छन्। अब त्रिकोणात्मक लडाई छ यहाँ। एमालेको भोट पनि करिब 10,500, 17,000 नागरिक उन्मुक्तिको, गठबन्धनको छ 22-23,000। 4 गतेपछि म 10,500 भन्दा बढी मतले म विजय हुँदैछु, मतलब गठबन्धन विजय हुँदैछ। यो दावी हो 2-4,000, 2-400 तलमाथि होला, तर करिब 10,000 भोटले म जनतालाई चुनाव जिताउँछु। क्षेत्र नम्बर 1 मा एमाले तपेन्द्र बहादुर रावललाई प्रतिनिधि सभाको प्रतिस्पर्धामा उतारेको छ। एमाले पनि सो क्षेत्रमा आफूलाई बलियो मानेको छ। थारू समुदायको बाहुल्यता रहेको सो क्षेत्रमा दलहरूले नागरिक उन्मुक्ति पार्टीलाई मुख्य प्रतिस्पर्धी ठानेका छन्। प्रदेश सभातर्फ गठबन्धन उम्मेद्वार रणबहादुर रावल भन्छन्, प्रतिस्पर्धा नागरिक उन्मुक्ति पार्टी चाहिँ हुन्छ, एमाले हो, अरू हो। अनि त्यसमा चाहिँ अहिले मूलत अब राप्रपा पनि त त्यो बढिरहेको देखिन्छ। तर मूल कुरा के देखिन्छ भन्दाखेरि अहिले स्थानीय र त्योभन्दा 74 को निर्वाचन र अस्ति 79 को अस्ति भर्खरको निर्वाचनमा हेर्दाखेरि अहिले चाहिँ खसखसको अवस्था छ। थारूको पार्टी भन्नेहरूमा पनि प्रश्न के गर्न थालिसक्यो भने थारूको पार्टी त हो, तर थारूको त्यो पार्टीको अध्यक्ष को भन्दाखेरि इतर थारू देखिन्छ, उपाध्यक्ष को भन्दाखेरि इतर देखिन्छ। थारूहरूले नै प्रश्न गर्न थाले। यता कंग्रेस, माओवादी केन्द्र र एमाले लगायत दलको मत भएको भनिएको निर्वाचन क्षेत्र 2 मा उन्मुक्ति पार्टीले कंग्रेस र एमालेबाट विद्रोह गरेका नेतालाई उम्मेद्वार बनाएको छ। कंग्रेस छोडेर गएका अरूण चौधरीलाई प्रतिनिधि सभाका लागि उम्मेद्वार बनाएको सो पार्टीले प्रदेश सभामा एमालेका पूर्व जिल्ला अध्यक्ष रतन थापालाई उम्मेद्वार उठाएको छ। स्थानीय तहको मतका आधारमा आफू अगाडि रहेको भन्दै गठबन्धनबाट उम्मेद्वार बनेका माओवादीका भगत बहादुर बडुवालले भने, जसले व्यवस्था बदल्नको निम्ति लाग्यो या जसले यो संविधान र यो गणतान्त्रिक संघीय गणतान्त्रिक व्यवस्था स्थापनाका निम्ति लाग्यो, अब तिनीहरू नै एउटा चाहिँ यसको समर्थक हुन् भन्ने विषयमा जनतालाई हामीले बुझे पनि राखेका छौं र जनताले यो बुझेको छ जस्तो मलाई लाग्दछ। उन्मुक्ति पार्टी र गठबन्धन विरुद्ध एमालेका झपट बहादुर रावल प्रतिस्पर्धामा छन्। गठबन्धनसँग कुनै एजेण्डा नै नभएको र उन्मुक्तिले जातीय मुद्दा बोकेकोले आफू जितका लागि हकदार भएको उनको भनाइ छ। यसको न उद्देश्य छ, न लक्ष्य छ, न केही पनि छैन।
जातीय मुद्दा लिएर यो असफल भइसकेको एजेन्डा बोकेर असफल भइसकेको मुद्दा लिएर अनि त्यसमा जानुभएको हुनाले जनता त्यसको पक्षमा छैन। क्षेत्र नम्बर 3 मा पनि गठबन्धन र एमालेका लागि नागरिक उन्मुक्ति पार्टीको चुनौती देखिएको छ। गठबन्धनबाट माओवादीका कृष्ण बहादुर चौधरी प्रतिनिधि सभा उम्मेद्वार छन्। माओवादीले 2064 देखि लगातार चुनाव जित्दै आएको कैलालीको क्षेत्र नम्बर 3 नै हो। नागरिक उन्मुक्तिबाट गंगा बहादुर चौधरी प्रतिनिधि सभाका उम्मेद्वार छन्। आफ्नो समुदायको पहिचानको मुद्दा लिएर चुनावी मैदानमा आएका चौधरी भन्छन्, टिकापुर घटनामा निर्दोष साथीहरूलाई अन्याय गरिएको छ। तिनीहरूको न्यायको लागि हामीले आवाज उठाएका छौं। अब न्याय सँगै हामी विकासका कुराहरू पनि गरिरहेका छौं। नै जित त हाम्रै हुन्छ, त्यो सुनिश्चित छ एकदम 100%। कैलाली क्षेत्रमा निवर्तमान सांसद गौरीशंकर चौधरी एमालेबाट उम्मेद्वार छन्। टिकापुर घटना र त्यसबाट सृजना भएको राजनीतिलाई आधार बनाएर सबै जसो उम्मेद्वार जितका लागि अहिले कसरतमा छन्। रेडियो कान्तिपुरका लागि सहकर्मी मोहन बुढायरका साथमा इन्द्रलक्ष्मी घिमिरे। यता सिरा क्षेत्र नम्बर 1 को दक्षिण भेगमा बसोबास गर्दै आएका दलित समुदायका बासिन्दा नेताहरूको चुनावी आश्वासनले दिगदार छन्। वर्षौंदेखि आफूले भोग चलन गर्दै आएको जग्गा आफ्नै नाममा नहुनु र सोही मुद्दाको टेको समाएर राजनीतिक दलले आश्वासनको पोको बार्नु कुनै नौलो प्रक्रिया होइन, बरु विगतकै निरन्तरता हो। चुनावी माहौल तातिएसँगै यसपटक पनि उम्मेद्वारले सोही मुद्दाको सहारा लिएका छन्। पटक पटक एउटै प्रतिबद्धता लिएर चुनावमा भोट माग्न आउने, तर चुनावपछि प्रतिबद्धता पूरा गर्नु त परै जाओस् फर्केर समेत नआउने प्रविधिले त्यहाँका मतदाता रुष्ट छन्। एक रिपोर्ट। लाहानदेखि दक्षिणी भेगमा रहेको भगवानपुर गाउँपालिका 1 मा दलित समुदायका झण्डै 60 घरका 150 बढी मानिसहरू बसोबास गर्छन्। एउटा घरसँग टाँसिएको अर्को फुसको घरमा उनीहरूको 3 पुस्ता नै बितिसकेको छ। लामो समय बसोबास गरे पनि आफूहरूको स्तर उन्नति हुन नसकेको गुनासो छ उनीहरूको। स्थानीय राजेश सदाय भन्छन्, आखिर फिर भोट लेके चल जे, फिर कहे हमरा भोट दिया, रोड बना दे, घर बना दे, गैस चूल्हा दे, अते सुविधा करब ओते करब, जहाँ भोट भेल तहाँ बस लापता भ जाए। आब जैसे कहे जे बेर हमरा जिता दिया, हम एना कह देवे तहिना कह के सब साल जीत जाय छै। आब जेना एहि साली जीतले त दोसर दे कहते हमरा दिया भोट, हम जीतब त ई करब, तहिना करके भोट ल लेला बस घुम के कोही न। सोही स्थानमा बसोबास गर्ने अधिकांशको नागरिकता समेत छैन। नागरिकता नहुँदा उनीहरू मत हाल्ने नहाल्ने विषयमा अलमल छन्। अरुणे सदाय भन्छन्, हमरो को नै खस भइ छी, हमरो के नागरिकता नै छ, दिया पुता भ गेल छै, नागरिकता नै बनल छै। कहै छी आब बने में श्रीमान नै छै घर में, आब येते तब बने, तै द्वारा हाम्रो को नै खसे नै छ। पूर्व पश्चिम हाइवेबाट 12 किलोमिटरको दूरीमा रहेको सो बस्तीमा करिब 150 घरधुरीका अधिकांश अभिभावक रोजगारका क्रममा विदेश छन्। रोजगारीका लागि विदेश हुँदा पनि नागरिकता बन्न नसकेको सुनाउँछिन् ममता देवी सदाय। हमरा नै छै नागरिकता वाला, नै छै घरमा, विदेश चलि गेल छै। अब देखि नागरिकता बनबे त बड़ छानबीन करे न, तै दुआरे नागरिकता बनबे छै त कैसे श्रीमान के सही चाहिए नै। चुनावी माहौल चौतर्फी गरमाएका बेला सिराहाको सो गाउँपालिकामा बस्ने मुसहर समुदायका व्यक्तिलाई पनि चुनावले छोएको छ। उनीहरू पनि चुनावका बारेमा चासो राख्न थालेका छन्। हरेक वर्ष झै नेताहरू भोट माग्न पनि जान थालेका छन्, तर उनीहरूले आश्वासनको पोको मात्रै बाँड्ने गरेका छन्। जनता भने आधारभूत अधिकारबाट नै वञ्चित छन्। रेडियो कान्तिपुरका लागि सहकर्मी भरत जर्गा मगरका साथमा पार्वता चौधरी, सिराहा, लाहान। अन्य क्षेत्रका मतदाताको जस्तै कैलाली र कञ्चनपुरका थारू समुदायको पनि एउटै गुनासो छ, चुनाव जित्न अनेक प्रलोभन देखाउने तर जितिसकेपछि फर्किएर नआउने। चुनावका बेला आफ्नो समुदायको उत्थानका लागि अनेकन मुद्दाहरू लिएर आउने तर पछि बिर्सनेलाई यसपटक मत नहाल्ने मनस्थितिमा यी जिल्लाका थारूहरू रहेका छन्। थारू बाहुल्य क्षेत्र कैलाली र कञ्चनपुरमा सबैजसो दलले उनीहरूको पहिचान, भूमि व्यवस्थापन, कमैया, कमलरी, बाढ़ी, दुबान जस्ता समस्यालाई चुनावी एजेन्डा बनाएका छन्। अघिल्ला चुनावमा पनि नारा उस्तै थिए, सधैँ मुद्दा मात्रै बन्ने तर समाधान ननिस्किने समस्याले जीविकोपार्जन प्रभावित हुने गरेको कञ्चनपुर पुनर्वासका शालिग्राम राणा बताउँछन्। हाम्रो समस्या सबै किसिमको कमी छ। यो बाढ़ीले कति सताएछ, सालै पछि हाम्रो
धान बालीलाई नष्ट गरिरहेको छ। अब यसमा कोही समाधान छैन। हाम्रो तर्फबाट केही हेर्दैनन्। भन्छन् हेर्छौँ दिन्छौँ खै केही वास्तै गरेको छैन। र अरू यो खाद पानीको धेरै प्रब्लम छ। अब खादको इन्डियाको जाउँ भने यो बाटैमा समातिदिन्छन्, त्यो पनि लिन दिँदैन। नेपालमा मिल्दैन। नेपालमा आयो भने त्यही एक ट्रक आउँछ उतै सिद्धिहाल्छ। कञ्चनपुरकै 85 वर्षीय रामचरण राणा भोट हाल्ने आफ्नो जिम्मेवारी राम्ररी वहन गर्छन्, तर आफू र आफ्नो समुदायले नेताहरूको झुटा आश्वासन मात्रै पाएको उनको गुनासो छ। सब दिन लगे है बहन हम दे दे हैं ऐसो है हमारो कभी सलाह होगी बोर्डबाजी हो तब सलाह हो जाए तो बच जाओ ना हिसाब लगे है भाग दे दे ऐसे कह दे था देंगे ऐसे ना कहो रहो। नेताहरूले अभावमा आजको खेती गरिरहेको कञ्चनपुरकै झेलीराम राणाको तर्क छ। अब उसको पनि बुझ्नु पर्यो, हामी पनि जो समस्या छ त्यो निकाल्नु पर्यो नि त। यता कैलालीका थारू समुदायको गुनासो पनि उस्तै छ। 1.5 दशक बढी कैलालीको जोशीपुर गाउँपालिका 8 सुकुम्बासी बस्तीको अझै भूमि व्यवस्थापन हुन सकेको छैन। प्रति परिवार 5 कट्ठा जमिन दिइए पनि अधिकांशसँग लाल पूर्जा छैन। सोही माग लगायतका मुद्दालाई यो वर्ष घर दैलामा आउने नेतासँग लिखित प्रतिबद्धता मागिरहेको स्थानीय अग्नि दंगौरा सुनाउँछिन्। 18 बुंदा मांग के बावै तो अब कमैयन के ई बाटो घाटो के बा, ई खाने पानी के बावै, ओको हो अस्पताल हुइल, रोजगार हुइल, कमलारी बोकरहिन के बा, कमैयन के सब चीज के बावै बिको ढेर से ढेर बा। हमने 18 बुंदे मांग बावै। मलखाद, सिंचाई, बाढी, दुबान, अव्यवस्थित बसोबासका समस्या जस्ताको त्यस्तै रहेको र विकास पनि कागजमा सीमित रहेको सुनाउँछन् स्थानीय बेचु दंगौरा। समस्या तो यहाँ कहीं हरेक चीज के समस्या बा नहीं, खाने पानी के समस्या बा नहीं, पानी के कौन जौन सिंचाई के समस्या बा नहीं, अब रोड के बारे में समस्या बा। नया गांव हुईले कोर से अब 10-15 बरस हुई तो इतना में है कहीं अभी पूर्ति नहीं हुई हो। अब अगले साल 5 बरस तो 8 लाख 9 लाख 14 लाख 15 लाख रुपया बजट पड़त रहे। इस साल जब में 1.5 लाख कट है, 1.5 लाख के नाम में नहीं हो। अब खाने पानी हाल से बने पड़ल। रहल बात जौन बीपीआर हुई बा वही 10 किलोमीटर पर साल प्रदेश सरकार के बजट रहे, लेकिन हमरे सिफारिश करके पठेले रही वारा से तो बीपीआर तो हुई गिला काम तो हमारे हाथ में तो हो नहीं तो कैसे करे से कब नहीं तो बजट नहीं डालते हैं तो कैसे के हुई। चुनावका बेला आश्वासनको भारी बोकेर थाकेका थारू समुदाय ठोस परिणामको पर्खाइमा छन्। अघिल्ला निर्वाचनमा भोट बैंकको रूपमा प्रयोग हुँदै आएका उनीहरू यसपटक समस्या समाधान गर्ने बाचा भन्दा पनि काम गरेर देखाउने उम्मेद्वारलाई चुन्ने मनस्थितिमा छन्। रेडियो कान्तिपुरका लागि सहकर्मी मोहन बुढायरका साथमा सरिता थारू। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंगमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पटक पटकका संसदीय निर्वाचनको परिणाम केलाउने हो भने 2015 सालको आम निर्वाचनदेखि 2064 को पहिलो संविधान सभाको निर्वाचनसम्म ललितपुरमा वाम वर्चस्व रह्यो। तर आन्तरिक शक्ति संघर्षको दलदलमा फस्दा 2070 को दोस्रो संविधान सभाको चुनावी परिणाम आफ्नो पक्षमा पार्न यिनै कम्युनिष्ट शक्तिहरू असफल रहे। संविधान जारी भएपछि तत्कालीन एमाले र माओवादीको वाम एकताले ललितपुरका सबै क्षेत्रमा क्लिन स्वीप गरे पनि सत्ताको रापतापले तत्कालीन नेकपा विभाजित हुँदा ती दलहरू फरक कितामा उभिँदै 4 मंसिरको निर्वाचनमा प्रतिस्पर्धाको भूमिकामा छन्। लाल किल्लाका रूपमा चिनिएको ललितपुरमा 2070 को दोस्रो संविधान सभाको निर्वाचन बाहेक सबै संसदीय निर्वाचनमा वामपन्थीहरूले जित दर्ता गरेका छन्। 2064 को पहिलो संविधान सभाको चुनावसम्म वामपन्थी दलहरूको वर्चस्व कायम रहेको ललितपुरमा कांग्रेसले 2070 को दोस्रो संविधान सभाको निर्वाचनमा भने कम्युनिष्ट पार्टीलाई क्लिन स्वीप गर्यो। कम्युनिष्टलाई क्लिन स्वीप गरेको कांग्रेस 4 वर्षपछि 2014 को निर्वाचनमा भने वाम गठबन्धनलाई हराउन असफल रह्यो। त्यसबेला क्षेत्र 1 मा वाम गठबन्धनका नवराज सिलवाल, 2 मा कृष्णलाल महर्जन र 3 मा पम्फा भूषाल निर्वाचित भए। सिलवाल र महर्जन एमाले र भूषाल माओवादी नेत्री हुन्। तर अहिले फेरिएको राजनीतिक समीकरणले यी दुई दल फरक कित्तामा उभिँदै चुनावी प्रतिस्पर्धामा छन्। एमाले क्षेत्र 1 मा कांग्रेससँग तथा 2 मा एमालेबाट विद्रोह गरी गठन भएको नेकपा एकीकृत समाजवादी र 3 मा माओवादी केन्द्रसँग प्रतिस्पर्धा गर्दैछ। गठबन्धनले क्षेत्र 1 मा कांग्रेसलाई, 2 र 3 मा तत्कालीन वाम गठबन्धनका निर्वाचित सांसदलाई नै
उम्मेद्वारका रूपमा अघि सार्नु र मुख्य प्रतिस्पर्धी एमाले हुनुले पनि यस क्षेत्रको चुनावी माहौल रोचक बन्ने निश्चित छ। क्षेत्र 1 मा एमालेका सिलवाल र कांग्रेसका उदय शमशेर राणा बीच मुख्य प्रतिस्पर्धा हुँदैछ। यसअघि 2014 को निर्वाचनमा समेत सिलवाल र राणा प्रतिस्पर्धी थिए भने त्यसबेला राणा सिलवालसँग 6000 बढी मतान्तरले पराजित भएका थिए। यसपटकको चुनावमा माओवादीको समर्थन कांग्रेसका राणालाई भए पनि सत्ता घटक दल लोसपाले मनिष बहादुर श्रेष्ठलाई प्रतिस्पर्धामा उतारेको छ। यस्तै एमालेसँग विभिन्न क्षेत्रमा चुनावी तालमेल गरेको राप्रपाले सन्दीप आचार्यलाई र जसपाले गोपाल राज राईलाई प्रतिस्पर्धामा उतारेको छ। यसअघि तत्कालीन नेकपाले जितेको यस निर्वाचन क्षेत्रमा कम्युनिस्ट पार्टीहरू विभाजित भई फरक कित्तामा उभिँदै गठबन्धनमा लाग्नुले पनि जनमत कसको पोल्टमा जान्छ यसै भन्न सकिने अवस्था देखिँदैन। तर एमाले उम्मेद्वार सिलवाल अघिल्लो पटक पराजित राणाले चुनावपछि केही नगर्नु नै आफ्नो लागि माहौल बनाउन पर्याप्त भएको दावी गर्छन्। नेकपा एमालेको सरकारले बनाएको सडकमा करोड पर्ने गाडी चढेर आएर अनि नेकपा एमालेको सांसदलाई लान्छित गर्ने नवराज सिलवालले के गर्ने भने कुन हैसियतले गर्नुहुन्छ? राजनीतिक इमानदारी देखाउनुहोस् मिस्टर राणा। यस क्षेत्रमा 11 राजनीतिक दल र 10 स्वतन्त्र गरी 21 जनाबीच प्रतिस्पर्धा हुँदैछ। गोविन्द घिमिरे केसी, सुमन भुमजन, राजकुमार तिमिल सिन्हा, नवराज घिमिरे लगायत स्वतन्त्रबाट प्रतिस्पर्धा गर्दैछन्। क्षेत्र 2 मा चुनावी प्रतिस्पर्धा थप रोचक हुने देखिएको छ। अघिल्लो निर्वाचनमा वाम गठबन्धनका तर्फबाट एमालेका निर्वाचित उम्मेद्वार कृष्णलाल महर्जन यसपटक एकीकृत समाजवादीबाट चुनावी प्रतिस्पर्धामा छन् भने उनको प्रतिस्पर्धा एमालेका प्रेम बहादुर महर्जनसँग छ। कांग्रेस र माओवादीको समर्थन पाएको एकीकृत समाजवादीका महर्जन यसपटकको निर्वाचनमा पनि जित हासिल गर्ने दावी गर्छन्। कम से कम तपाईहरु थोरै संख्या भए पनि गलत नेतृत्वले गलत काम गरेपछि त्यहाँ विद्रोह गर्यो, त्यसको विरोध जनाउनु भयो तपाईहरुले। तपाईहरुको लागि चाहिँ एकदम धन्यवाद छ। तपाईहरुको साथ हमेशा छन्, तपाईहरुको पक्षमा हामी छौं भनेर मतदाताहरूले भनिरहेका छन्। 14 राजनीतिक दल र 8 स्वतन्त्र गरी 22 जना बीच प्रतिस्पर्धा हुने यस क्षेत्रमा राप्रपाबाट रघुवर राज थापा, जनसमाजवादी पार्टी नेपालबाट शिव पौडेल, लोसपाबाट लक्ष्मण शाही र राष्ट्रिय स्वतन्त्र पार्टीबाट बुद्ध रत्न महर्जन लगायतको उम्मेदवारी रहेको छ। यस्तै स्वतन्त्रबाट सञ्जीव चौधरी, ऋषिराज भेटवाल, दिपेश कुमार केसी, निरज भक्त माथेमा, विकास साक्य लगायतको प्रतिस्पर्धा रहेको छ। यसैगरी माओवादी केन्द्रकी पम्फा भूषाल, एमालेबाट अमृत खड्का र सर्वोच्चको अन्तरिम आदेशले चुनाव लड्न बाटो खुल्ला गरिदिएको राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीबीचको प्रतिस्पर्धाले क्षेत्र 3 चर्चामा छ। अघिल्लो निर्वाचनमा कांग्रेसका मदन बहादुर अमात्यलाई हराएकी भूषाल यसपटक कांग्रेसकी समर्थनमा चुनावी प्रतिस्पर्धामा छिन्। यस क्षेत्रमा एमालेको जनमत स्वतन्त्र पार्टीकी कार्कीको चर्चाले भूषाललाई चुनाव जित्न सहज छैन। ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी कार्की अन्य उम्मेद्वारको तुलनामा बढी चर्चाको शिखरमा छिन्। कार्की भन्छिन्, यो सडक बनाइदिनु पर्यो, खानेपानी नियमित गरिदिनु पर्यो, स्वास्थ्य बीमा छैन ललितपुरमा। तपाईँ स्वास्थ्यको व्यक्ति हुनुहुन्छ, तपाईलाई हामीले जितायो भने पक्का स्वास्थ्य बीमा आउँछ। हामीले कमाएको घर जग्गा बेचेर उपचार गर्नुपर्ने दिन अन्त्य हुन्छ भन्ने उहाँहरूले आफैले भनिराख्नु भएको अवस्था छ। 13 राजनीतिक दल र 7 जना स्वतन्त्र गरी 20 जनाको उम्मेदवारी रहेको यस क्षेत्रमा राप्रपाबाट निरञ्जन थापा, लोसपाबाट किरण शाही, नेमकिपाबाट निरज लबजु लगायत उम्मेद्वार बीच प्रतिस्पर्धा हुँदैछ। यस्तै रघुनाथ केसी, राधेश्याम खड्का, कृष्ण भक्त ब्रह्मचार्य लगायतका उम्मेद्वार स्वतन्त्रबाट प्रतिस्पर्धामा होमिएका छन्। रेडियो कान्तिपुरका लागि खिलनाथ तासप्रिया। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 2,46,900 कर्मचारी खटाउने तयारी गरेको छ। आयोगले केन्द्रीय कार्यालय, 7 प्रदेश कार्यालय, 77 जिल्ला निर्वाचन कार्यालय, मुख्य निर्वाचन र निर्वाचन अधिकृतको कार्यालय, मतदान केन्द्र र मतदाता कार्य समेतका लागि सुरक्षा निकाय बाहेक 2,46,900 कर्मचारी खटाउने तयारी गरेको हो। यसैबीच निर्वाचन आयोगले मोरङ क्षेत्र नम्बर 3 को कमा नयाँ निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। यो क्षेत्रमा नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार रहेका शेखर चन्द्र थापाको आज निधन भएपछि आयोगले सो दलका लागि उम्मेद्वार मनोनयन सहितका नयाँ निर्वाचन कार्यक्रम तय गरेको हो। निर्वाचन तालिका अनुसार भोलि र पर्सि उम्मेद्वारी मनोनयन दर्ता, दावी विरोध तथा अन्तिम नामावली सार्वजनिक गर्ने कार्यक्रम छ। आयोगले मनोनयन दर्ता भएर निर्वाचन चिन्ह समेत दिइसकेको र प्रचार प्रसार गरिरहेको अवस्थामा उम्मेद्वारको मृत्यु भएको भन्दै अब सम्बन्धित दलले पुनः उम्मेद्वारको मनोनयन गर्नुपर्ने नयाँ निर्वाचन कार्यक्रम दिएको हो। यसैबीच प्रदेश 1 का वन, वातावरण तथा भू संरक्षण मन्त्री समेत रहेका थापाको निधनको शोकमा प्रदेश सरकारले भोलि सार्वजनिक विदा दिने निर्णय गरेको छ।
डोटीमा बिहान गएको 6.6 म्याग्निच्युडको भूकम्पबाट 6 जनाको ज्यान गएको छ। घाइते 9 जना मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। भूकम्पमा घर भत्किँदा पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँका 50 वर्षीय प्रेम बोहरा, 40 वर्षीय भगवती बोहरा, 13 वर्षीय सीता बोहरा, 8 वर्षीय हर्क बोहरा, 14 वर्षीय धनसरी बोहरा र 14 वर्षीय तुलसी बोहराको मृत्यु भएको थियो। भूकम्पले 10 वटा घरमा क्षति पुर्याएको छ। डोटीको खप्तर राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु बनाएर बिहान 2:12 6.6 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसअघि दिपायल केन्द्रबिन्दु बनाएर गैराती 9:07 5.7 म्याग्निच्युडको भूकम्प महसुस भएको थियो। यसैबीच भूकम्पले छिमेकी जिल्ला बझाङमा पनि 2 दर्जन भन्दा बढ़ी घरमा क्षति पुर्याएको हाम्रा सहकर्मीले जनाएका छन्। नेपालमा पछिल्लो पटक 7 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1249 जनामा गरिएको नमूना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको छ। 12 जना संक्रमण मुक्त भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पाल। अब आर्थिक वर्षसँग सरकारले धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार गत बुधबार बसेको मन्त्री परिषद बैठकले चालू आर्थिक वर्षका लागि धानको समर्थन मूल्य तोकेको हो। जस अनुसार मोटा धानको प्रति क्विन्टल 2,976 रूपियाँ तोकिएको छ भने सो मूल्य गत वर्षको तुलनामा 215 रूपियाँ बढ़ियो। त्यस्तै मध्यम धानको मूल्य प्रति क्विन्टल 3,128 रूपियाँ कायम गरिएको छ। सो मूल्य गत वर्षको तुलनामा 226 रूपियाँ बढ़ी हो। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले पुनः ब्यालिस्टिक क्षेपणास्त्र प्रहार गरेको दक्षिण कोरियाले दावी गरेको छ। उत्तर कोरियाले दक्षिण प्योनगान प्रान्तको सुक्चोनबाट पूर्वी समुद्र अर्थात जापानको सागरमा स्थानीय समय अनुसार दिउँसो 3:30 बजे छोटो दूरीको ब्यालिस्टिक क्षेपणास्त्र प्रहार गरेको दक्षिण कोरियाली सेनालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। क्षेपणास्त्र प्रहारको जापानले पनि पुष्टि गरेको छ। जापान सरकारले ट्वीट गर्दै प्योङयाङले पुनः संदिग्ध ब्यालिस्टिक क्षेपणास्त्र प्रक्षेपण गरेको जनाएको हो। यसै महिनाको शुरूमा पनि उत्तर कोरियाले ब्यालिस्टिक क्षेपणास्त्र प्रहार गरेको थियो। युक्रेनले आफ्नो भूमिबाट रूसी सेना फिर्ता गरेपछि मात्रै वार्तामा बस्ने अडान राखेको छ। युक्रेनले पहिलेदेखि नै राख्दै आएको यो अडान पुनः दोहोऱ्याएको हो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका सल्लाहकारले सो जानकारी गराएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। रूससँग वार्तामा बस्नका लागि रूसी सेनाको फिर्ती पहिलो शर्त हो भनेको युक्रेनी राष्ट्रपतिले बताउनुभयो। अब खेल समाचार। पाकिस्तान आईसीसी T20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलमा न्यूजील्याण्डलाई 7 विकेटले हराउँदै पाकिस्तानले फाइनलमा स्थान पक्का गरेको हो। अस्ट्रेलियाको सिडनी क्रिकेट मैदानमा न्यूजील्याण्डले दिएको 153 रनको लक्ष्य पाकिस्तानले 19.1 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। पाकिस्तानका मोहम्मद रिजवान र कप्तान बाबर आजमले अर्धशतकीय इनिंग्स खेले। रिजवानले 43 बलमा 5 चौका सहित सर्वाधिक 57 रन जोडे। यस्तै बाबर आजम 42 बलमा 7 चौका सहित 53 रनमा अभिजित रहे। बाबरको यो T20 आई करियरको 30औं अर्धशतक पनि हो। न्यूजील्याण्डका ट्रेन्ट बोल्टले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको न्यूजील्याण्डले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 152 रन बनाएको थियो। भोलि हुने दोस्रो सेमी फाइनल खेलमा इण्डिया र इंग्ल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। यस खेलको विजेताले आगामी आइतबार हुने फाइनल खेलमा पाकिस्तानसँग खेल्नेछ। हौस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।